A1 cover. नेपालले बचाएको इन्डिया। हिमालबाट 11,000 नदी नालाहरू बगेका छन्। हिमालयको काखबाट बगेको पवित्र गंगा जलले सिंचित छ सबै इन्डियन भूमि। इन्डियनहरूको नसा नसामा नेपालको पवित्र जल छ। तर यो कुरो बुसुक्कै भुलेर हाम्रै घाँटी अठ्याउन आउँदछ भैया। मामाको घोडा मेरो हिही जस्तै गर्दछ भैया। हाम्रै नेपालको सालको काठ लगेर इन्डियाले रेलगाडीको लिक बनाएको छ। हाम्रै गोर्खाली युवाहरूले सुरक्षा दिएर बाँचिरहेको छ भैया। नभए त 2 रातमै पाकिस्तानले इन्डियालाई आफ्नो कब्जामा लिइसक्थ्यो नि। हामीहरूले नै इन्डियनहरूलाई ब्रिटिसको गुलामीबाट बचाएका हौं। लखन पाण्डे गोर्खाली हुन्, सुभाष चन्द्र बोस गोर्खाली हुन्, लाल बहादुर शास्त्री, वल्लभ भाई पटेल गोर्खाली हुन्। अरु त के कुरा, महात्मा गान्धी पनि नेपाली हुन्। उनी सुगन्ध बेच्ने, गन्ध बेच्ने परिवारको भएकोले उनलाई गान्धी भनियो। उनी पश्चिम नेपालका नेपाली मूलका हुन्, सबैले जानिराखुन्। वेदान्तका विद्वान विवेकानन्द पनि त पूर्वी नेपालका भट्टराईका छोरा हुन्। आफ्नो बुबासँग कलकत्तामा बसेर वेद पाठ गरिरहेका थिए। त्यो बेलासम्म त विशाल नेपाल नै कायम थियो। अहिले पो कलकत्ता इन्डियाको भयो त। तर अझै पनि कलकत्तामा नेपालगञ्ज अर्थात् नेपालको बन्दरगाह भन्ने ठाउँ नै छ। बस हामीहरूले हाम्रो इतिहास खोज्न नसकेको मात्र हो। सबै नेपालीहरूको चेत खुलोस् कि मुक्ति क्षेत्र, रुरु क्षेत्र, पाशुपात क्षेत्र, बराह क्षेत्रलाई 4 धाम भनिन्छ। यो 4 धाम नै मानवहरूको लागि उत्कृष्ट तीर्थस्थल हो। यो धरतीको 64 वटै ज्योतिर्लिङ्गहरू नेपाल भूमिमा प्रकट भएका थिए। अब धूर्त इन्डियनहरूको विज्ञापनमा मोहित भएर 4 धाम, ज्योतिर्लिङ्ग, हरिद्वार, काशी उतै इन्डियातिर खोज्न जानुहुन्छ त म के गरौँ? हाम्रै वेद, धर्मशास्त्र, योग, ध्यान, ज्योतिष, आयुर्वेद बेचेर खाइसक्यो छट्टु इन्डियनहरूले। हामीहरू भने उही लाटाले पापा हेरेर बसे जस्तै बसेका छौँ। नरमाइलो लाग्छ। विक्रम सम्वत 1990 भन्दा अगाडिका धर्मशास्त्रहरूमा कतै पनि हिन्दू शब्द भेटिँदैन। तर विक्रम सम्वत 1990 पछि इन्डियनहरू आफैले पुस्तक छाप्ने हुँदा हिन्दू शब्द घुसाइदिए। अनि हामी वैदिक सनातनीहरूलाई पनि हिन्दू बनाउने ठुलो रणनीति बनाए। जसरी धर्म निरपेक्षको नाउँमा पश्चिमेलीहरूले क्रिश्चियनहरू नेपालमा भित्राइदिए। बिरुवापात मार्नलाई पनि नुन छर्किदिए पुग्छ भने झैं हाम्रो वैदिक सनातन सभ्यतालाई लङ्गडो बनाउनको लागि भाषा र संस्कृतिमा प्रहार गरे धूर्त ब्रिटिसहरूले। फररररर अंग्रेजी बफेलो इङ्ग्लिस फलाकेपछि हामी विद्वान भन्ठान्छौँ। हामी नै मूर्ख बन्यौँ हजुर। स्लेभ आई रिमेन अर्थात् म हजुरको दास हुँ भन्ने अर्थको संक्षिप्त रूप नै हो सर शब्द, SIR सर, स्लेभ आई रिमेन। त्यही शब्द अन्ठन सन्ठ प्रयोग गर्न थाल्यौं। वेश्याहरूको नाइकेलाई म्याडम भनिन्छ। हामी आत्मीय शब्द दिदी बहिनी भन्न छोडेर म्याडम शब्द भन्न थाल्यौं। लाज मर्दो भयो। स्नेही शब्द आमा भन्न छोडेर मरेको लास बन्ने मम्मी भन्न थाल्यौं। आफूलाई शिक्षित भन्ठानेर बाख्रा बाँध्ने टाई झुन्ड्याएर टोयलेट क्लिनर हर्पिक जस्तो कोक पिउन थाल्यौं। अनि अर्थात् हामीले हाम्रो धर्म संस्कृति चटक्कै भुल्यौं। हाम्रो गौरव गाथा सभ्यता भुल्यौं। दुःख लाग्छ। 4 वेद 18 पुराण लेख्नुहुने महर्षि वेद व्यासलाई चिनेनौं। त्यही वैदिक शास्त्रको खोज गरेर वैज्ञानिक आविष्कार गरेर पश्चिमी सभ्यता भाले भएकोमा चाहिँ मक्ख पर्यौं। जंगम वाणी अर्थात् मोबाइल, सुसाङ्ख्य कम्प्युटर, विमान अर्थात् एरोप्लेन हाम्रो प्राचीन नेपालमा थियो भन्ने कुरा किम्वदन्ती मात्र भन्ठान्यौं। अनि न्युटनको पालादेखि स्याउ भुइँमा खस्यो भन्ने विद्या पढ्यौं। अनि कसरी हुन्छ भन्नुस् त? हाम्रो विशाल नेपालमा अवस्थित ईसा पूर्व 700 मा निर्मित नालन्दा विश्वविद्यालयमा यीशु ख्रिस्ट, पाइथागोरस, न्युटन, फिबोनासी जस्ता हजारौं मान्छेहरू आएर
ज्ञान लिएको कुरा थाहा पत्तै भएन हामीलाई। निकोला टेस्लाले नै पनि आकाश तत्त्व भन्ने वेदको अध्याय पढेर यति धेरै वैज्ञानिक आविष्कारहरू गर्न सफल भएका थिए। हाम्रै वेदको विमान शास्त्रलाई ब्रिटेनको ब्रदर्स रिले कम्पनीले चोरेर लगेर बल्ल 1903 हवाई जहाज उडाउन सफल भएका थिए। तर 14 वर्ष अघि नै गेहेन्द्र शमशेरको पालामा एक वेदान्त पण्डितले आकाशमा हवाई जहाज उडाएर देखाएका थिए। त्यतिखेर ब्रिटिसहरूले यो कुरो थाहा पाउँछन् भनेर तथ्य गुपचुप राख्न खोजेका थिए गेहेन्द्र शमशेरले। धेरै यसरी चतुर भयो भने ब्रिटेनले नेपाललाई आँखा लाउँछ भनेर केही समय गुरुकुल पाठशालाहरू बन्द गराएका थिए तिनै राणाहरूले। कुरै नबुझी लौ राणाहरूले पढ्न दिएन भनेर पटनातिर पढ्न गएका थिए यहाँका पण्डितहरू। कुरो बुझ्नुभयो त? अत नेपालको इतिहास राम्ररी बुझ्नको लागि सबै नेपालीहरूलाई आग्रह गर्दछु, नेपाल गरिब थिएन र छैन पनि। उदाहरणको लागि बेलायत जाँदा जङ्गबहादुरले 25,000 पाउन्ड त महारानी एलिजाबेथलाई टिप्स दिएका थिए। त्यतिखेरको 25,000 पाउन्ड भनेको अहिलेको करिब 35 लाख रुपियाँ हुन आउँछ। अनि दक्षिण कोरिया, इन्डिया, बङ्गलादेश भोकमरी लाग्दाखेरि नेपालबाट लाखौं टन धान अन्नहरू दिएर नेपालले बचाएको थियो। यो कुरा हामीले मनन गर्नु पर्दछ। त्योभन्दा अगाडिदेखि नै नेपालले वेद वेदान्तहरू सबैलाई सिकाउँदै हिँडेको थियो। तर इतिहास धर्म संस्कृतिलाई नै तोडमोड पारेर हामीलाई पाखे बनाइदियो इन्डियन भैया र पश्चिमाहरूले। यसो सोच्नुस् त, पाटन, भक्तपुर र काठमाडौँका सभ्य भव्य महल, स्मारक, मठ मन्दिरहरू बन्दाखेरि अमेरिका भन्ने देश नै थिएन। अरू देशको त के कुरा गर्नुहुन्छ? कुनै दिन साइप्रसको नेसनल म्युजियममा जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ सुन्दर तस्बिर जहाँ हाम्रा पुर्खाहरू टोपी, दौरा, सुरुवाल, साडी, चोलीमा सजिएर बस्नु भएको छ भने एउटा इन्डियन भैया यसो धोती बेरेर बसेको छ कछाड जस्तो। अनि पश्चिमका मान्छेहरू सबै नाङ्गै छन्। कुरो बुझ्नुभयो? ढुङ्गाको भरमा पश्चिमेलीहरू शिकार गर्दै गर्दा हाम्रा पुर्खाहरू वेदका ऋचाहरू पढ्दथे। अब भन्नुहोस् हाम्रो गौरवमय इतिहास कस्तो थियो? अनि ब्रिटिस राज हुँदा हाम्रै वेद शास्त्र चोरेर लगे अनि हामीलाई नै अज्ञानी बनाइदिए। गजब छ बा। त्यसैले हाम्रो इतिहास खोज्नु हाम्रो अहम दायित्व हो। खोज्दै जानुस् त। संस्कृत व्याकरण लेख्ने पाणिनि यही अर्घाखाँचीमा जन्मनु भएको थाहा पाउनुहुन्छ। वशिष्ठ ऋषिले देवघाटमा बसेर महामृत्युञ्जय मन्त्र रचना गर्नु भएको थाहा पाउनुहुन्छ र भगवान रामका गुरु विश्वामित्र ऋषिले कुशेश्वर धाममा बसेर पवित्र गायत्री मन्त्रको रचना गर्नुभएको थाहा पाउनुहुन्छ। फेरि गुगलमा खोज्यो भने त सबै हिन्दू मन्त्र भनिएको छ नि। शिव इज एन इन्डियन गड भनेर भन्न सक्ने छट्टु इन्डियनहरूले शिवजीलाई पनि त इन्डियन पासपोर्ट दिने धूर्तहरूले भगवान बुद्ध, कृष्ण, राम, सीता, ऋषिमुनिहरू सबै इन्डियन हुन् भन्नु कुनै नौलो कुरो होइन नि, होइन र? अनि हामीलाई त फस्ल्याङ फुस्लाङ बनाइहाल्छ नि भइहाल्ने कि कसो? इतिहास खोतल्दै जानुभयो भने प्रताप मल्लकै पालामा हाम्रो नेपालको पैसा संसारकै महँगो मुद्रा थियो। इन्डिया, बङ्गलादेश, कोरिया भोकमरी लाग्दा लाखौं टन धान दिएर उनीहरूको ज्यान बचाएका थियौं। ताजमहल, बर्मिङहम दरबार र ग्रेट वाल लगायतको चाइनाको सभ्यता हाम्रै नेपाली कालीगढहरूबाट सम्भव भएको थियो। अझै पनि चियोङ क्वान चाइनाको ग्रेट वालमा रञ्जना लिपिमा धन्यवाद भनेर लेखिएको छ। नेपाली कालीगढीहरूलाई धन्यवाद भनेर लेखिएको हामीले अभिलेख देख्न सक्छौँ। अनि योग, ध्यान, ज्योतिष, आयुर्वेद, वास्तुशास्त्र तथा सबै वैज्ञानिक आविष्कारहरू नेपाल भूमिबाट भएको कुरा थाहा पाउनुहुनेछ। बिस्तारै खोज्दै जानुहोस् है। अन्तमा विशाल नेपालको सिद्धान्त नै वेदान्तमा आधारित भएकोले नेपालको इतिहास शाश्वत, अटल, अमर छ। नेपाल भूमिमा शान्ति नभएसम्म विश्वमा शान्ति हुँदैन, किनभने विश्वको राजमुकुट नै नेपाल हो। बाबा गोरक्षनाथले देवत्वहरू छानिसक्नु भएको छ। सूर्यवंशी चक्रवर्ती राजाको उदय भए पश्चात पुनः गोरख अधिराज्य नेपालको गौरवमय इतिहास थाहा हुनेछ।
सारा विश्वलाई। जय गोरख। A1 cover.